कहाँ गएर त्यसमा अब छोडेर जाँदा त दुःख त लाग्छ। त्यो चाहिँ सुरुवात गर्दै हुन्छ होइन। धन्यवाद। कति वर्ष काम गर्नु? 5-6 वर्ष। 7 वर्ष भयो। नेपालको ब्याङ्किङ सेक्टरमा अनुभव लिनुभयो, सिक्नुभयो होइन। यस्तो लाग्ने हो, नराम्रो लागेछ किनभने सधैँ काम गरियो सँगै होइन। जति जे भए पनि छोडेर जान्छ पिर पर्छ अलिअलि। मलाई त परे होइन। तिमीलाई नपरेर भयो भने चाहिँ हामीले तिमीलाई हर पल सम्झिन्छौँ, भावना यस्तो गर्छौँ यस्तो गर्छौँ भन्छौँ होइन हुन्छ। स्थिति अनुसार चाहिँ देश बाजुल गर्नको लागि हालको परिस्थिति अनुसार यहाँको स्थिति त्यति राम्रो नदेखेर हुन सक्छ। अनि त्यसले राम्रो भविष्य यहाँबाट सिक्छ। त म जान्दैछु। यस्तो हिजो अस्तिसम्म त केही पनि लागेन, आज चाहिँ साह्रै पिर पर्न लाग्यो। फेरि आँसु त आएन न। आँसु त देखाएर आउँछ नि त, केटाकेटी भएको देखाएर आउने होइन त। कस्तो पिर परे कस्तो कस्तो नराम्रो लाग्दो रहेछ। हिजो अस्तिसम्म यहाँ अस्ति नै पनि गइकन जस्तो हुँदो रहेछ। आज चाहिँ हो फाइनल्ली साँच्चीकै मलाई त नराम्रो लागेछ। तपाईँ छोडेर गए तापनि आफ्नो राम्रो केही प्रगति गर्नुहोस्, राम्रो प्रगति गर्नुहोस्, नबिर्सिनुहोस्। प्रतिक्रिया दिनुहोस् न। अझै आउने दिनमा अझै आफ्नो प्रगतिको लागि होइन, आफ्नो भविष्यको लागि, अझै आफ्नो ह्याप्पिनेसको लागि भनौँ न, ओभरअलमा भन्दा धेरै शब्द प्रयोग नगरेर आफ्नो ह्याप्पिनेसको लागि होइन उहाँले चाहिँ छोड्दै हुन्छ। अब जे डिसिजन हुन्छ त्यो अब राम्रो हुन्छ र डिसिजन भनेको डिसिजन नै हो। यसले चाहिँ चेन्ज ल्याउँछ होइन, कुनै एउटा चेन्जेस आउँछ र नयाँ उहाँको खुल्नेछ।